यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ सत्यवती अनलाइन टिभी इन एसोसिएसन विथ फाउन्टेन फिल्म्स। दर्शकबिन नमस्कार, फाउन्टेन फिल्म्समा स्वागत छ, म प्रकाश। पछिल्ला दिनहरूमा लक्ष्मी गदाल र किशोर खतिवडा बीचको सम्बन्धको विषयमा धेरै नै चर्चा रह्यो, तर एउटै कुरो धेरैचोटि गरिरहँदा पनि तितो हुन्छ, त्यसैले छोटकरीमा किशोर खतिवडाको पछिल्लो अपडेट लिएर आएको छु। आगामी दिनहरूमा किशोर खतिवडा र लक्ष्मी गदाल बीचको सम्बन्धको विषयमा भन्दा पनि किशोर खतिवडाको फिल्मी जगतको विषयमा अपडेटहरू ल्याउन पाइयोस्। पछिल्लो अन्तर्वार्तामा लक्ष्मी गदालसँगै रहेर किशोर खतिवडाले भावुक हुँदै भने, मलाई हजारौँ व्यक्तिले विश्वास गर्नुहुन्छ, यदि मेरो सोच करप्सन नै गरौँ, अरूलाई लुटौँ भन्ने भएको भए आज एउटा सामान्य व्यक्तिले जस्तो जीवन बिताउनु पर्दैन थियो, मसँग पनि दुई चारवटा गाडी र बिल्डिङहरू हुन्थ्यो होला। दर्शकबिन किशोर खतिवडाले भने, म अरू जस्तो महँगो पारिश्रमिक लिने कलाकार पनि होइन, र त आज मेरो यो सामान्य सरल जिन्दगी चलिरहेको छ। दर्शकबिन खतिवडाले सञ्जय दत्तको उदाहरण दिँदै भने, जीवनमा जसलाई पनि अप्स एन्ड डाउन भइरहन्छ, बलिउड सुपरस्टार सञ्जय दत्त जस्तो व्यक्तिले लन्डन जाँदा ट्याक्सी भाडा नभएर साथीसँग माग्नु परेको थियो भने हामीलाई समस्याहरू आउनु ठुलो कुरा होइन भनेर बताए। खतिवडाले हाँस्दै भने, गण्डकीमा शिला कहाँ छ भन्दै खोज्दै हिँडे जसरी आजभोलि कतिपय महिला अधिकार कर्मीहरू कसको घर बिगारौँ, कसको डिभोर्स गराउँ, कसलाई लुटु भन्दै हिँडेको पाइन्छ। रजत पटका प्रकाश सुवेदीलाई सम्झिँदै भने, वर्षौँ सङ्घर्ष गरेर आएका प्रकाश सुवेदीको पनि सत्य वास्तविक कुराहरू बोल्दा कार्यक्रम नै बन्द गरियो। दर्शकबिन अबका दिनहरूमा सामाजिक सञ्जालमा किशोर खतिवडा एन्ड लक्ष्मी गदाल अपडेट वा न्युज भनिरहनु भन्दा पनि, आगामी दिनहरूमा किशोर खतिवडाको फिल्मी करियर, उहाँको अपकमिङ मुभीको बारेमा, उहाँको फ्युचरको बारेमा अपडेटहरू दिन पाइयोस्। धन्यवाद।